राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, नेपालको राजनीति यस्तो अवस्थामा पुगेको छ कि न संसद काम गर्न सकिराखेको छ, न त भङ्ग नै भएको छ। न नयाँ सरकार बन्ने अवस्था छ, न त ओली सरकार नै ढुक्कसँग चल्ने स्थिति छ। अर्थात् पुरै जमेको तलाउ जस्तो भएको छ नेपालको राजनीति। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि राजनीतिक कोर्स सहज रूपमा अघि बढ्ने धेरैको अपेक्षा थियो। तर अदालतको एमाले र माओवादी केन्द्र बिउताउने आदेश र दलहरूको स्वार्थ केन्द्रित गतिविधिका कारण झन समस्यामा जेलिएको छ नेपालको राजनीति। यस पछाडि अनेकन कारण छन् र त्यसमध्येको एउटा कारण हो माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन नसक्नु। उसले हलो अड्काएकै कारण नेपालको राजनीतिक कोर्स सहज रूपमा अघि बढ्न सकेको छैन। यदि माओवादी केन्द्रले केपी ओलीलाई दिएको समर्थन फिर्ता लिने हो भने विश्वासको मत पाएको अवस्थामा ओली सरकार चल्थ्यो, नत्र ढल्ने थियो। यस्तो अवस्थामा नयाँ सरकार बन्ने वा नबन्ने वा मुलुक चुनावमा जाने यो सबै कुरा स्पष्ट हुने थियो। तर यहाँ यो सब केही भइराखेको छैन, केवल अलमल र अन्योल चलिराखेको छ। आखिर किन माओवादी केन्द्र ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन चाहिराखेको छैन? ओलीले समर्थन फिर्ता लिन चुनौती दिन समेत किन आँट गर्न सकिराखेको छैन? यो रहस्यमय देखिएको छ। जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। चैत 14 गते नागरिक समाजले गरेको अन्तर्क्रियामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति हो यो। उनका अनुसार चैत 14बाट केही दिनभित्रमै माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ र राजनीतिक कोर्स अघि बढ्नेछ। तर दाहालले भनेको केही दिन अझै आइपुगेको छैन। अहिलेसम्म माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने आँट गरेको छैन। कतिसम्म भने प्रधानमन्त्री ओलीले नै आफ्नो सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादीलाई चुनौती दिइराखेका छन्, तर माओवादीले समर्थन फिर्ता लिन मानिराखेको छैन। शनिबार सरकारी निवास बालुवाटारमा आयोजित देशका 165वटा रणनैतिक महत्त्वका सडक शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्रलाई चुनौती दिए। त्यसअघि पनि उनले माओवादीसँग समर्थन फिर्ता लिने आँट नभएको भन्दै व्यङ्ग्य गरेका थिए। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज पो मागे हो र प्रधानमन्त्रीको राजीनामा मागे छ। मागे पछि म कसरी दिन सक्छु भने एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, दुई दिन माग्दैन, मागेको छ। त्यो भएर हटाउन त समर्थन फिर्ता लिदियो भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। ओलीले यसरी सार्वजनिक रूपमै चुनौती दिइरहँदा पनि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने आँट गरेको छैन, ताकि उसले ओलीलाई प्रतिगामी, निरङ्कुश र नैतिकहीन भनेर आरोप लगाउने गरेको छ। एक मिनेट पनि सत्तामा बस्ने अधिकार छैन भन्दै उसले पटक पटक ओली विरुद्ध कटाक्ष गर्दै आएको छ। तर पनि ओलीलाई दिएको समर्थन फिर्ता किन लिएको छैन? हाम्रो यो प्रश्नमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ समर्थन फिर्ता लिए लगत्तै संसद भङ्ग गर्ने सरकारको नियत देखिएकाले फिर्ता लिन नसकिएको बताउँछन्। उनका अनुसार सरकार काम चलाउ भएका कारणले पनि समर्थन फिर्ता लिनुको औचित्य छैन। समर्थन फिर्ता लिँदा नयाँ सरकार बन्ने आधार पनि छैन। 30 दिनभित्रमा विश्वास मत लिनु भएन। विश्वासको मत नलिएपछि त के भयो त भन्दाखेरि स्वत केयरटेकरमा गयो। दोस्रो परिघटनाले पनि के देखायो त भन्दाखेरि स्वत केयरटेकरमा गयो अथवा काम चलाउ सरकारमा गयो, होइन, 77-3मा गयो, होइन। त्यस कारणले गर्दाखेरि यसरी 77-3मा गइसकेको सरकारको सन्दर्भमा तपाईँको चाहिँ समर्थन गर्ने कि नगर्ने, फिर्ता लिने कि नलिने या विश्वास अविश्वास भन्ने कुरा चाहिँ अहिलेसम्म इन्टरनेसनल प्र्याक्टिस देखिँदैन।
त्यसो भएको हुनाले तर पनि अब प्रधानमन्त्रीले राजीनामा त दिनु भएको छैन, केयरटेकर भनेर पनि भन्दैन, राजीनामा पनि दिनुहुन्न होइन। त्यस्तो विशिष्ट अवस्था पैदा भयो, संविधान नमान्ने खालको विशिष्ट अवस्था पैदा भयो होइन, संविधानको प्रावधानलाई फलो नगर्ने प्रकारको विशिष्ट अवस्था पैदा भयो। संविधान र संसदको रक्षाका लागि भए पनि समर्थन तत्काल फिर्ता नलिने माओवादी केन्द्रको दाबी छ। अझै उसले सरकार काम चलाउ भएकाले समर्थन फिर्ता लिनुपर्ने आवश्यकता नभएको पनि जिकिर गर्न थालेको छ। कारण जे बताए पनि भित्री रणनीति भने नयाँ सरकार बन्ने आधार तयार नभएसम्म ओलीलाई दिएको समर्थन फिर्ता नलिने उसको मनस्थिति छ। त्यसका लागि माओवादी केन्द्रले पटक पटक कांग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्दै आएको छ। लामो कसरतपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ओलीको राजीनामा माग्ने र नयाँ सरकार गठनका लागि अग्रसरता लिने निर्णय गरेको छ। तर जनता समाजवादी पार्टी भने अझै अलमलमा छ। उपेन्द्र यादव र बाबुराम भट्टराई ओलीलाई समर्थन गर्न नहुने लाइनमा छन् भने महन्त ठाकुर र राजेन्द्र महतो माग पूरा भए ओलीसँगै मिल्न सकिने संकेत गरिराखेका छन्। नयाँ सरकार गठनमा निर्णायक देखिएको जनता समाजवादी पार्टीको अलमलका कारण नयाँ सरकार गठन अन्योलमा परेको छ। जसपाले ओलीलाई साथ दिए ओली सरकारमाथि परेको सङ्कट टर्नेछ भने माओवादी केन्द्रलाई साथ दिए नयाँ सरकार बन्ने निश्चित हुनेछ। तर उसले अहिलेसम्म कुनै पनि निर्णय गरेको छैन। जसपा केही निर्णय नगर्ने र माओवादी सरकारलाई दिएको समर्थन फिर्ता लिने आँट नगर्ने गर्दा राजनीति करिब जमेको तलाउ जस्तो भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। राजनीतिमा रिस्क उठाउनुपर्छ। अहिले चाहिँ माधव नेपाल, झलनाथजी या प्रचण्डजीहरू राजनीतिमा रिस्क उठाइरहनु भएको छैन। यदि केपी ओलीजीसँग असहमत हो भने नयाँ सरकार बनाए हुन्छ। अब नयाँ सरकार बनाउनको लागि चाहिँ उहाँले चाहिँ अब चाहिँ काङ्ग्रेससँग चाहिँ ओपन हार्टले कुरा गर्नु पर्यो। भोलि चाहिँ ओलीजीले संसदबाट चाहिँ उहाँलाई निकालिदिनु भयो भने त्यो रिस्क पनि उठाउन तयार हुनुपर्छ। अब समर्थन चाहिँ ओलीजीलाई दिइरहने उहाँले चाहिँ सक्नुहुन्छ नि त, जसपासँग मिल्ने, काङ्ग्रेससँग मिल्ने र सरकार बनाउने। पहिला समर्थन फिर्ता लिनु पर्यो। माओवादीले समर्थन फिर्ता लिने आँट नगरेकै कारण राजनीतिको हलो अड्किएको विश्लेषकहरू बताउँछन्। माओवादी अझै पनि अरू दलकै मुख ताकेर बसेकै कारण अन्यल र अलमल बढेको उनीहरूको भनाइ छ। किनकि माओवादीले समर्थन फिर्ता नलिएसम्म न नयाँ सरकार बन्ने प्रक्रिया अघि बढ्नेछ न त सरकार बनाउने सबै बाटो सकिएर मुलुक चुनावमा जाने स्थिति नै देखा पर्नेछ। माओवादीको समर्थन रहेसम्म ओली सरकार यसै गरी चलिरहनेछ। हो, माओवादीले हलो अड्काएकै कारण अहिलेको राजनीतिक कोर्स अघि बढ्न सकेको छैन। माओवादी कतिसम्म अलमलमा छ भने पार्टी छाडेका सांसदहरूलाई कारबाही गर्न समेत 1 महिना लगायो। 24 घण्टे स्पष्टीकरण सोधेको 24 दिनपछि बल्ल पार्टीबाट निकाल्यो माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई। माओवादीको यो निर्णयसँगै 4 सांसदहरूको मन्त्री पद के हुन्छ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा माओवादीले पार्टी छाडेका 4 सांसदलाई गरेको कारबाही र अहिलेसम्म माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिँदा देखिएको अन्यल देखाइराखेका छौँ। 24 घण्टे स्पष्टीकरण सोधेको 24 दिनपछि माओवादीले पार्टी छाडेका 4 सांसदलाई पार्टीबाट निकालेको छ। यद्यपि गृहमन्त्री रामबहादुर थापालाई भने अझै कारबाही गरेको छैन। उनलाई पनि केही दिनमा कारबाही गर्ने माओवादीको तयारी छ। संविधानत माओवादीले कारबाही गरेका 4 सांसदको भने अब सांसद पद र मन्त्री पद दुवै रहने छैन। उनीहरूलाई अब संसदले चिन्नेवाला छैन। माओवादी केन्द्र बिउतिएपछि पनि पार्टीमा नफर्केका संघीय संसदका 4 जना सांसदहरूलाई माओवादी केन्द्रले कारबाही गरेको छ। 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधेको करिब 1 महिनापछि माओवादीले 4 जना सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। माओवादीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीलाई पार्टी त्यागको पत्र संसद सचिवालयमा पठाएको हो।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको हस्ताक्षरित निर्णयमा उनीहरूलाई एमाले प्रवेशबारे स्पष्टीकरण सोधिएकोमा प्रभु शाह बाहेक अरूले जवाफ नदिएको र जवाफ दिएका शाहको पनि स्पष्टीकरण चित्त बुझ्दो नभएकाले कारबाही गरिएको प्रमुख सचेतक देव गुरुङले बताए। यस्तै पार्टीको निर्णय अनुसार उनीहरू मन्त्री पदबाट फिर्ता हुन समेत नमानी पार्टी निर्णय उल्लङ्घन गरेको पत्रमा उल्लेख गरिएको छ। पार्टीको निर्णयपछि संसद सचिवालयमा मङ्गलबार दर्ता गरिएको पत्रमा हाल मन्त्री रहेका चारै सांसदलाई दल त्याग बारेको जानकारी सदनमा पेश गर्न अनुरोध गरिएको गुरुङले जानकारी दिए। उहाँहरूको सन्दर्भमा अझै मात्रै एउटा निर्णय भएको छ। अब केहीको चाहिँ स्पष्ट भइसकेका हुनाले चाहिँ चित्त बुझ्दो कतिपयले स्पष्ट नै दिनुभएको छैन, कतिपयले स्पष्ट दिनुभएको भए पनि चित्त बुझ्दो स्पष्ट नभएको हुनाले चाहिँ दल त्याग गर्ने सूचना चाहिँ दिने भन्ने कुरा चाहिँ भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को चाहिँ दफा 31 र 32 खमा चाहिँ राजनीतिक दल त्याग सम्बन्धी चाहिँ व्यवस्था छ र त्यही व्यवस्था अनुसार चाहिँ संसद सचिवालयमा जानकारी दिनुपर्ने भन्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ अब यता दल त्याग सम्बन्धी सूचना चाहिँ प्रतिनिधि सभाको सन्दर्भमा त चाहिँ आज दिइसकेका छ, प्रतिनिधि सभा सदस्यहरूको सन्दर्भमा चाहिँ आज दिइसकेका छ। राष्ट्रिय सभातर्फको सन्दर्भमा सायद 1-2 दिनभित्रमै हुन्छ भन्ने लाग्छ। प्रतिनिधि सभामा रहेका 4 सांसदलाई कारबाही गरे पनि राष्ट्रिय सभा सदस्य रहेका गृहमन्त्री रामबहादुर थापालाई भने कारबाही गरिएको छैन। उनको हकमा अर्को दिन छुट्टै पत्र पठाउने तयारी भएको माओवादी केन्द्रले जनाएको छ। थापा र भट्ट नेकपा हुँदै ओली नेतृत्वको सरकारमा थिए भने रायमाझी, शाह र चौधरी सर्वोच्च अदालतले नेकपा खारेज गरेपछि मन्त्री खान गएका थिए। माओवादीबाट निर्वाचित उनीहरू एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि उनीहरू भने सरकारमै रहनुका साथै एमाले प्रवेश गरेका थिए। 5 मन्त्री मध्ये थापा राष्ट्रिय सभा सदस्य हुन् भने बाँकी प्रतिनिधि सभा सदस्य हुन्। राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्काको भने स्पष्टीकरणको प्रक्रिया सुरु हुनै बाँकी रहेको प्रमुख सचेतक गुरुङले जानकारी दिए। राजनीतिक दल सम्बन्धी व्यवस्था 31 र 32 को ख बमोजिम कारबाही गरेको माओवादी केन्द्रले जनाएको छ। र अब प्रतिनिधि सभातर्फको सन्दर्भमा टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी उहाँहरूको सन्दर्भमा चाहिँ आवश्यक स्पष्टीकरण लिने काम पनि भइसकेका छ र दल त्याग सम्बन्धी पत्र पनि चाहिँ दिइसकेका छ। उहाँहरूलाई चाहिँ यस्तो पार्टीले त अब निष्कासन गर्ने कुरा भइहाल्यो, दल त्याग गरेपछि त स्वत निष्कासन भइहाल्छ र सूचना दिएपछि दल सम्बन्धी ऐन अनुसार चाहिँ सूचना दिएपछि के हुन्छ भन्दाखेरि संसद सचिवालयले चाहिँ सम्बन्धित दलले चाहिँ यसरी सूचना दिएको हुनाले दल त्याग गरेको चाहिँ सूचना दिएको हुनाले चाहिँ उहाँको सांसद पद चाहिँ खारिज भएको जानकारी चाहिँ गराएर सार्वजनिक गर्छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते माओवादीका 4 सांसद सहित 23 जना नेतालाई एमालेको केन्द्रीय सदस्य बनाएका थिए। त्यसको भोलिपल्टै माओवादीले 4 सांसद सहित अन्य केही नेताहरूलाई एमालेको सदस्यता लिएको विषयमा स्पष्टीकरण मागेको थियो। तर प्रभु शाह बाहेक कसैले स्पष्टीकरण दिएनन्। स्पष्टीकरण सोधेको करिब 1 महिनापछि उनीहरूलाई कारबाही गरिएको छ। अब पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि उनीहरूको सांसद पद स्वत जानेछ भने मन्त्री पद पनि जाने कानुनविद दिनेश त्रिपाठी बताउँछन्। उनका अनुसार जुन पार्टीबाट सांसद बनेको हो सो पार्टीको सदस्य नरहेपछि उनीहरूको सांसद पद तुरुन्तै जानेछ भने मन्त्री पद समेत उस्कनेछ। ती व्यक्तिहरू चाहिँ के छ भने उनीहरू माओवादी केन्द्रबाट निर्वाचित भए तर अर्कै एउटा पार्टीको जुन पार्टीबाट उनीहरू निर्वाचित थिएनन् त्यसको केन्द्रीय समितिमा बसिसके, त्यो पार्टीबाट मन्त्री बनेका छन्। त्यसकारण के छ भने अब उनीहरूले केन्द्रीय समितिबाट पनि राजीनामा दिएर चाहिँ फर्किनुपर्ने हुन्छ र यदि फर्किँदैनन् र मन्त्री पद पनि त्याग गर्नुपर्ने हुन्छ। यदि उनीहरू फर्किँदैनन् भने उनीहरूको सांसदको पद पनि जान्छ र मन्त्री पद पनि उनीहरूको चाहिँ स्वतः चाहिँ के छ भने रद्द हुन्छ। संविधानको धारा 78 को उपधारा 2 मा मन्त्रीले शपथ ग्रहण गरेको 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने व्यवस्था छ भन्ने वाक्य लेखिएको छ। यसको अर्थ हो उनीहरूको संसद पद
जानु भनेको मन्त्री पद पनि सो त जानु हो। संविधान अनुसार उनीहरू कानुनी आधारमा मन्त्री पदमा रहन पाउँदैनन्। उनीहरूको हैसियत एउटा मामुली नेताको बराबर मात्रै हुनेछ। दर्शक वृन्द, आज हामी बाइलाइनमा अहिलेसम्म माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिँदा देखिएको अन्यल र ओली सरकारको हैसियतका विषयमा चर्चा गरिराखेका छौँ। माओवादीको भनाइ छ, हामीले समर्थन फिर्ता नलिए पनि पार्टी विभाजित भएको मितिले प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। संविधानमा पनि प्रधानमन्त्रीको दल विभाजित भएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। तर ओलीले विश्वासको मत लिएनन्। उनी आफू एमालेको नेताको हैसियतले प्रधानमन्त्री भएकाले विश्वासको मत लिनु नपर्ने दाबी गरिराखेका छन्। विश्वासको मत नलिएका ओलीको हैसियत अब के हुन्छ? कानुनविद के भन्छन्? हेर्नुहोस् अबको क्रममा। दल विभाजन गरिदिसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। गत चैत 18 गते बसेको संसद बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्रीले चैत 23 गते भित्रै विश्वासको मत लिनुपर्ने बताएका थिए। तर सोमबार संसदको बैठकसम्म पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनन्। माओवादी केन्द्रका प्रमुख सचेतक उनी गुरुङले सोमबारको संसद बैठकमा पुनः संसद विघटन गर्न नसक्ने ग्यारेन्टी भएपछि मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने बताएका थिए। फागुन 23 को सर्वोच्च अदालतको फैसलालाई आधार मान्ने हो भने 23 गते सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिनुपर्ने थियो। तर सोमबारको संसद बैठकमा समेत उपस्थित नभएका प्रधानमन्त्री ओलीले आफ्ना मन्त्री मार्फत संसदलाई सन्देश पठाए। उनका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सरकारमा सहभागी माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण सरकार अझै पनि संविधानत रहेको र प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने संसदलाई जवाफ दिएका थिए। नेकपा एमालेको सरकार जसलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको थियो त्यसले विश्वासको मत लिएको 76-2 को सरकार हो भन्ने तथ्यलाई स्मरण गराउँदै सरकार संविधान सम्मत ढङ्गले नै चलिरहेको छ। सरकार हटाउनका लागि पनि संविधानले बाटो प्रष्ट देखाइदिएको छ। त्यसबाट अन्यथा बाटो भन्दा संविधानले जुन बाटो हिँड्न भनेको छ त्यही बाटोमा हिँड्नु वाञ्छनीय हुन्छ भन्ने कुरा आग्रह गर्दै सदनलाई जानकारी गराउनुपर्ने यी केही विषयहरू यहाँ राखेर म बिदा हुन चाहन्छु। त्यसो त कानुनलाई हेर्ने हो भने र कानुनविदहरूको कुरालाई आधार मान्ने हो भने मङ्गलबारबाट वर्तमान ओली सरकार पूर्ण रूपमा असंवैधानिक भएको उनीहरूले बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुनमा वर्तमान सरकारलाई संविधानको धारा 76(1) अनुसार भने पनि 23 फागुनको फैसलाले संविधानको धारा 76(2) अन्तर्गत भएको कानुनविदहरूको तर्क छ। गत फागुन 23 गते सर्वोच्चको फैसलाले प्रधानमन्त्रीको दल विभाजन गरेकोले दल विभाजन भएको अवस्थामा संविधानको धारा 100 को उपधारा 2 आकर्षित हुने भएकोले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। दल विभाजित भएपछि विश्वासको मत लिनुपर्ने कि नपर्ने? संविधानको धारा 100 को उपधारा 2 ले स्पष्ट संवैधानिक बन्दोबस्त गरेको छ र वास्तवमा प्रधानमन्त्रीले एकपछि अर्को असंवैधानिक कार्य गर्दै आउनुभएको छ। एकपछि अर्को गरेर संविधानको आत्मालाई संविधानको मुटुलाई उहाँले कुल्चिँदै आउनुभएको छ। संविधानलाई उहाँले चाहिँ क्षतिग्रस्त गराउँदै आउनुभएको छ। अधिवक्ता त्रिपाठीका अनुसार वर्तमान सरकार सोमबारबाट असंवैधानिक भएको समेत दाबी गरे। उनले अब तत्काल राष्ट्रपतिले नयाँ सरकार गठनको लागि आह्वान गर्नुपर्ने समेत बताए। उनी भन्छन् प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने समय सोमबार 30 दिन पुरा भइसकेको छ। 30 दिनभित्र विश्वासको मत नलिएका कारण वर्तमान सरकार स्वतः असंवैधानिक भएको र उनले कुनै काम गर्न नपाइने उनको तर्क छ। अब त राष्ट्रपतिले चाहिँ तत्काल चाहिँ के हो भने नयाँ सरकारको निर्माणको लागि आह्वान गर्नुपर्छ र 76(2) अनुसार, किनभने यो सरकारले त विश्वासको मत लिन सकेन, किनभने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ
भन्ने संवैधानिक व्यवस्था छ। यो सरकारले 30 दिन राखिसक्यो, विश्वासको मत लिन सकेन भनेपछि यो सरकार असंवैधानिक भइसक्यो। अब के हो भने स्वतः नयाँ सरकारको एउटा गठनको संवैधानिक प्रक्रिया सुरु हुनुपर्छ र राष्ट्रपतिले तदनुसार चाहिँ के छ आह्वान गर्नुपर्छ र त्यसपछि अब संसदभित्रको जुन संसदीय प्रक्रिया सुरु हुन्छ। दल विभाजित भइसकेपछि आफ्नो यो हाउसको मलाई विश्वास छ भन्ने कुरा प्रधानमन्त्रीले प्रुफ गर्नुपर्ने हुन्छ। सरकार अब असंवैधानिक भइसक्यो। यो सरकारले गरेका कामहरूको कुनै वैधानिकता हुँदैन। उता सोमबारको संसद बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने आवाज उठाएका थिए। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कँडेलले अदालतको फैसलाले प्रधानमन्त्रीको दल नेकपा विभाजन गरिदिएकोले संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनुपर्ने बताए। संविधानमा हेरे हुन्छ धारा 100 मा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। अलिकति पनि उहाँमा मेरो पछाडि जनमत छ, मेरो पछाडि यहाँ संसदीय दलको या यो सदनमा रहेका दलहरूको समर्थन छ भने विश्वास मत लिने कि नलिने। यहाँ उहाँ चाहिँ पहुँच्न पाउनुहुन्न कि यहाँ चाहिँ जो विभाजित भए दलले विश्वास मत फिर्ता लिए हुन्छ भनेर भन्न पाइन्न। त्यो मध्ये जुनसुकै भए पनि जब सर्वोच्चले विभाजित गरिसकेको छ भने उहाँले आफ्नो समर्थनमा विश्वासको मत लिनै पर्छ भन्ने मेरो आग्रह छ। कांग्रेसका केही सांसदहरूले त संसदबाटै प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने समेत माग गरे भने एमालेका सांसदहरूले भने ओली सरकारको बचाउ गरे। संविधानको धारा 100 को उपधारा 2 मा सत्तारूढ दल विभाजित भएमा वा सरकारमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। ओली प्रधानमन्त्री बन्दा हिजो सिङ्गो नेकपा थियो, तर अहिले अदालतले नै नेकपालाई खारेज गर्दै एमाले र माओवादीलाई 2075 जेठ 3 गते अघिकै अवस्थामा पुर्याएका कारण अहिलेको सरकार 2 दलको गठबन्धनको सरकार हो। त्यसैले पनि सरकारमा भएको दलले समर्थन फिर्ता नलिएको अवस्थामा पनि ओलीले विश्वासको मत लिनुपर्ने कानुनविदहरूको तर्क छ। अब त विश्वासको मत लिने समय पनि काटिसकेकोले अब नयाँ सरकार बनाउने प्रक्रियामा संसद अघि बढ्नुपर्नेमा समेत उनीहरूले जोड दिएका छन्। हो, ओलीको हैसियतका विषयमा प्रश्न उठेको छ, तर त्योभन्दा बढी प्रश्न चाहिँ ओलीले विश्वासको मत लिनुपर्छ भन्ने माओवादी केन्द्रले उनलाई दिएको समर्थन फिर्ता नलिनुले उब्जाएको छ। राजनीति यत्रो अन्यलको भासमा फस्दा समेत उ केवल रमिते जस्तो मात्रै भएर किन बसिराखेको छ? माओवादीको भूमिका रहस्यमय बन्दै गएको छ। यसले मुलुकलाई अस्थिरतामा धकेल्ने खतरा बढाएको छ। हौस् त, आजलाई माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिँदा देखिएको अन्यल र ओली सरकारको हैसियतको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।